लाग्छु म यतिकै र स्वर्गीय गोपाल योञ्जनलाई सम्झिन चाहन्छु उहाँले भन्नु भएको थियो बनेको छ पहराले यो छाती मेरो बगेको छ छहर रगतमा मेरो पखेरामा जन्मे पाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो यसै गरी उहाँले अरू थप भन्दै सङ्गीतको मार्फत गीतको मार्फत भन्नुभएको छ देशले रगत मागे मलाई परी चढाउनु मेरो टोपी कैलाशको शिर जस्तो धेरै छ गर्न स्वदेशको सेवा नेपाली बन्नलाई त्यसै गरी अमर गुरुङ जसले चाहिँ सङ्गीत दिनुभएको छ स्वर्गीय सयौँ थुङ्का फुलका हामी एउटै माला नेपाली अरुणा लामा एक कान्छा थत्तैमा यो वैंश जान लाग्यो उडी जाउँ भने म पङ्खी होइन यस्ता धेरै धेरै सृजकहरू स्रष्टाहरूले जो नेपाली भाषा नेपाली संस्कृतिको विकास र संवर्धनको लागि यति ठुलो योगदान दिनुभएको छ आज ती जो स्वर्गीय हुनुभयो जो अहिले पनि निरन्तर भाषामा आफ्नो भेष आफ्नो संस्कृति आफ्नो संस्कारलाई कायम गर्दै विश्वभरि चिनाउनु पर्छ भनेर जो सिक्किम दार्जिलिङमा बसेका हाम्रा नेपाली दाजुभाइहरूले जुन खालको उत्थान र विकास गर्नुभएको छ नेपाली भाषा नेपाली संस्कृतिमाथि उहाँहरूलाई म सम्झिन चाहन्छु र सलाउट गर्न चाहन्छु उहाँहरू सबैलाई आदरणीय गेटर नेपालका अध्यक्ष फरिन्द्र नेपाल ज्यू त्यसै गरी विभिन्न संस्कृतबाट पाल्नुभएका आदरणीय महानुभावहरू यहाँ उपस्थित भएका पत्रकार साथीहरू सबैभन्दा पहिला म यहाँलाई के भन्न चाहन्छु भने हाम्रो सिमाना भनेको सतजलदेखि टिस्टासम्मको हो भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद सिमानामा कायतार लाउनै पर्छ सिमानामा कायतार लाउनै पर्छ ग्रेटर नेपाल जिन्दाबाद ग्रेटर नेपाल जिन्दाबाद ग्रेटर नेपाल जिन्दाबाद दार्जिलिङ माथिको दमन बन्द गर दार्जिलिङ माथिको दमन बन्द गर भारतीय विस्तारवाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद कर्मी मित्रहरूलाई आजको यस दार्जिलिङ माथि भएको दमनको विरुद्धमा हामी विभिन्न समूहबाट उपस्थित यस र्यालीको तर्फबाट र म व्यक्तिगत तर्फबाट नेपाल रक्ष दलको पनि एउटा अभियन्ताको नाताले म लक्ष्मी दत्तको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक स्वागत तथा धन्यवाद प्रकट गर्न चाहन्छु यस कार्यक्रममा पाल्नुभयो सभ्य र संयम तरिकाले आज यस हाम्रो र्यालीलाई अगाडि बढाउनमा सहयोग गरिदिनु भएकोमा यहाँहरू सबैलाई म